जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने कार्यक्रम जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण भरुनको तर्फबाट जुजुलपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा अलि भिन्न विषय, विशेषतः नेपालका आदिवासी जनजातिहरूसँग सम्बन्धित एउटा पक्ष, एउटा विषय लिएर आएका छौँ, जुन नेपालमा पानी जहाज चलाउनेसँग सम्बन्धित, ढुङ्गासँग सम्बन्धित, पानीसँग सम्बन्धित, प्रकृतिसँग सम्बन्धित र संस्कार, संस्कृति, परम्परासँग सम्बन्धित विषय। यो विषयमा कुराकानी गर्ने भन्दाखेरि राई लगायतका आदिवासीहरूले आफ्नो धार्मिक रूपमा, सांस्कृतिक रूपमा, प्रतिबिम्बको रूपमा लिँदै आइरहेको एउटा ठुलो ढुङ्गा, जुन त्रिवेणीमा पर्ने ठुलो ढुङ्गा, जुन ढुङ्गालाई फुटाउन खोजिरहेको छ राज्यको तर्फबाट, त्यो ढुङ्गालाई तपाईँको नाम भन्दाखेरि खुवालुङ भन्ने गरिन्छ र वास्तवमा यो खुवालुङको अर्थ के हो, यो ढुङ्गाको बारेमा र त्यो ढुङ्गा फुटाउनु खोजिएको कारण के हो त, यी विविध विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले भाषाशास्त्री डाक्टर तारामणि राईजीलाई हामी आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। तारामणि राईजी नमस्कार। जुजुलप्पा। हजुर सेवा नमस्कार, धन्यवाद। सेवा, यो जुन चाहिँ ढुङ्गा अहिले त्रिवेणीमा छ, यो तपाईँको सुनसरी लगायत जिल्ला भोजपुर, उदयपुरको यो चाहिँ विभिन्न नदीसँगको त्रिवेणी ठाउँमा रहेको त्यो ढुङ्गालाई फुटाउँदाखेरि, त्यो बिचमा रहेको ढुङ्गालाई फुटाउँदाखेरि तपाईँको पानी जहाज चलाउन, ढुङ्गा चलाउन सजिलो हुन्छ भन्ने कुरा आइरहेको छ र राई लगायतका आदिवासी जनजातिहरूले यो ढुङ्गा फुटाउनु हुँदैन भनेर विरोध गरिरहेको अवस्था छ। यो वास्तवमा यो ढुङ्गाको महत्त्व के हो, किन विरोध गर्नु परेको? यो त ढुङ्गा चलाउने, पानी जहाज चलाउने, यो भनेको विकास निर्माणसँग, मानिससँगको जनजीवनसँग सम्बन्धित, आर्थिक उन्नतिसँग सम्बन्धित विषयलाई चाहिँ यो संस्कृति परम्परासँग जोडिएर किन यस्तो चाहिँ विरोध गरिरहेको हो, यो विषयमा बताइदिनुहोस् न। यहाँले जे प्रश्न गर्नुभयो म त्यो विषयमा केही पछाडि आउँछु। यसको थोरै म तपाईँलाई रचना गर्भका बारेमा बताउन चाहन्छु। फागुन 8 गते विराटनगरको एउटा आम सभालाई सम्बोधन गर्ने क्रममा यो मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले जुन उदयपुर, भोजपुर र सुनसरीको बिचमा रहेको अरुण तमोर र दुधकोसीको सङ्गम स्थलमा रहेको खुवालुङ भन्ने त्यो ढुङ्गा हो, त्यसलाई फुटाउने जुन अभिव्यक्ति आयो, यो अभिव्यक्ति सँगसँगै चाहिँ नै यो सँगसँगै अलि पछाडि हुनसक्छ पशुपतिमा सुनको जलहरी, झन्डै 100 किलोभन्दा बढी सुनको चाहिँ नै त्यहाँनिर जलहरी लगाउने अथवा त्यहाँ चाहिँ नै जुन त्यो ढाक्ने कुरा आयो, यो आफैमा चाहिँ नै विरोधाभास कुरा हो। एकातिर कुनै समुदाय या जाति विशेषको आस्थाको केन्द्रमा रहेको खुवालुङलाई चाहिँ नै फुटाउने र अर्कोतिर चाहिँ नै कुनै विशेष धर्म अथवा चाहिँ नै संस्कृति मान्ने समुदायको चाहिँ नै आस्थाको केन्द्रलाई चाहिँ पृष्ठपोषण गर्ने कुरा, यो आफैमा विरोधाभास छ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले जसरी यो विषयमा चाहिँ अहिले व्यापक रूपमा बहस भइरहेको छ, छलफल भइरहेको छ र एउटा मुद्दाको रूपमा चाहिँ नि अहिले उठिराखेको छ, यो वास्तवमा प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यसले अलिक व्यापकता पाएको चाहिँ हो, तर यसको विरोध चाहिँ नि पहिलेदेखि नै हुँदै आएको। यहाँले अघि जुन प्रश्न गर्नुभयो, वास्तवमा हामी आदिवासी जनजातिहरू विकासका विरोधी होइनौँ, तर के चाहिँ हो भन्दाखेरि आदिवासीहरूको जुन आस्था हुन्छ, सांस्कृतिक जति पनि चाहिँ नि बिम्बहरू छन्, ती कुराहरूलाई चाहिँ नि ध्वस्त गरेर अथवा त्यसलाई चाहिँ भत्काएर गरिने विकास चाहिँ नि त्यो किमार्थ चाहिँ नि त्यो विकास होइन। त्यसो भएको हुनाले कतिपय कुराहरू चाहिँ
अब आम आदिवासीहरूको चाहिँ नि प्रकृतिसँग उनीहरूको एक खालको चाहिँ नि सम्बन्ध हुन्छ, प्रकृतिवादमा विश्वास गर्छन्। त्यसो भएको हुनाले गर्दाखेरि प्रकृतिजन्य कुराहरूलाई चाहिँ नि उनीहरूको स्वीकृत बिना मलाई लाग्छ यो जुन अहिले त्यहाँ ढुङ्गा फुटाउने जुन दुस्साहस गरिँदैछ त्यहाँ चाहिँ त्यहाँको स्थानीय अथवा सम्बन्धित जाति समुदायलाई चाहिँ नि सोधेर गरिएको होइन। यो नितान्त चाहिँ नि योजनाबद्ध ढङ्गले त्यहाँ फुटाएर त्यहाँनिर चाहिँ नि जुन अहिले त्यहाँ बोट चलिरहेको छ त्यहाँ चाहिँ अलिक ठुलो जहाज चलाउने भन्ने उद्देश्यका साथ त्यहाँको ढुङ्गा फुटाउने काम भइरहेको छ। तर के चाहिँ हो भन्दाखेरि त्यहाँ विकल्प छन्, त्यसको छेउछेउबाट चाहिँ नि ढुङ्गालाई लान सकिन्छ। तर त्यसो नगरेर त्यहाँको ढुङ्गा चाहिँ नि फुटाउने जुन काम अहिले चाहिँ नि गरिरहेको छ, सुन्नमा आएअनुसार चाहिँ बजेट पनि विनियोजन भइसकेको छ भन्ने खालको चाहिँ नि मैले सुनेको छु। हुन त म आफै पनि 6-7 महिना अगाडि त्यो स्थलमा पुगेर आएको व्यक्ति हुँ। त्यसो भएको हुनाले गर्दाखेरि जुन खुवालुङ भन्ने एउटा ढुङ्गा हो जसलाई अब बुझ्दाखेरि पानीमा रहेको ढुङ्गा भन्ने खालको अर्थ लाग्छ। अब नाङ्गो आँखाले हेर्दाखेरि एउटा ढुङ्गा त हो, तर त्यति मात्रै होइन। हामी किराँतीहरूले चाहिँ त्यसलाई सांस्कृतिक बिम्बका रूपमा लिन्छौँ, त्यसलाई चाहिँ एक हिसाबले चाहिँ आस्थाको केन्द्रका रूपमा लिन्छौँ, त्यो धरोहर हो। त्यसो भएको कारणले गर्दाखेरि त्यसलाई भत्काउनु हुन्न भन्ने हिसाबले हामीले अहिले चाहिँ नि समग्र रूपमा अब यसको विभिन्न आयामबाट चाहिँ नि छलफल भइराखेको छ, आन्दोलन भइराखेको छ। यो मुद्दालाई चाहिँ विभिन्न ढङ्गले उठाउने काम भइराखेको छ। किराँतजन्य सङ्घ संस्थाहरूले ज्ञापन पत्र सम्बन्धित निकायलाई प्रधानमन्त्रीलाई पनि मलाई लाग्छ केही दिन पछाडि तयारी हुँदैछ भन्ने सुनेको थिएँ। केही समय अगाडि चाहिँ नि प्रदेश नम्बर 1 का मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउने काम पनि भएको छ। यसरी चाहिँ नि हामीले अब त्यो आस्थाको केन्द्र भत्काउन हुन्न भन्ने हिसाबले सरोकारवालाको तर्फबाट यो जुन खुवालुङ चाहिँ ढुङ्गा हो यो त्रिवेणीको बिचमा छ। यो कति ठुलो ढुङ्गा हो, यो कुन कुन जातिसँग, किराँत भन्दाखेरि अब राईसँग मात्रै सम्बन्धित यो ढुङ्गा हो कि उनीहरूको आस्थासँग उनीहरूको संस्कृतिसँग मात्रै सम्बन्धित हो कि अरूसँग पनि सम्बन्धित हो कि के हो त यो? यो ढुङ्गाको बारेमा चाहिँ अध्ययन गर्नको लागि त अब आर्कियोलोजिकल स्टडी गर्न पर्ने हुन्छ। अब यो मूलत चाहिँ प्री हिस्ट्रीसँग जोडिएको कुरा छ, प्राग इतिहाससँग जोडिएको कुरा छ। अब यो प्राग इतिहाससँग जोडिनुको कारण के हो त भन्दाखेरि किराँतीको मात्रै होइन, आम आदिवासीहरूको चाहिँ जति पनि अब ज्ञान प्रणाली छ त्यो चाहिँ लेखे परम्परामा छैन, त्यो त मौखिक परम्परामा हस्तान्तरण हुँदै आइराखेको छ। किराँतीहरूको हकमा चाहिँ मुन्दुम हो। मुन्दुममा चाहिँ नि यो बारम्बार यो खुवालुङको प्रसङ्ग आउँछ र मौखिक परम्परामा रहेको इतिहासको लेखन भनेको चाहिँ एउटा चाहिँ आर्कियोलोजिकल पर्सपेक्टिभबाट गर्नुपर्ने हुन्छ, अर्को चाहिँ लिङ्ग्विस्टिक्सको पर्सपेक्टिभबाट गर्नुपर्ने हुन्छ। मैले यहाँलाई भने त्यो कत्रो साइजको छ यसै भन्न सकिँदैन, त्यसको चाहिँ नि भग्नावशेष अथवा त्यसको चाहिँ नि हेर्दाखेरि कति ठुलो, निकै ठुलै छ। त्यो त झन्डै 2-3टा घर जत्रो साइजमा चाहिँ त्यो देखिन्छ। अहिले बाहिर पानी बाहिर देखिने चाहिँ त्यत्रो साइजको छ होइन, पानी बाहिर त त्यति धेरै देखिँदैन। त्यो अलि हिउँदको समयमा चाहिँ अलिक प्रष्टै देखिन्छ, तर बर्खा याममा चाहिँ त्यो देखिँदैन। जस्तो ठुलै साइजमा छ। त्यो जुन खुवालुङ ढुङ्गा हो त्यो ढुङ्गामा गएर नै पूजा गर्नुपर्ने, त्यहाँ नै जानुपर्ने, त्यसलाई नै चाहिँ त्यहीँ पुगेर चाहिँ केही गर्नुपर्ने त्यस्तो केही छ? यस्तो छ, के छ भन्दाखेरि अघि मैले तपाईँलाई भनिराखेको थिएँ, यो चाहिँ किराँतीभित्र चाहिँ मूलत लिम्बू, राई, याक्खा, कोइस सुनवा 4वटा जातिले चाहिँ आधिकारिक रूपमै भनौँ न यो फर्मल्ली नै अब उनीहरूले आफूलाई किराँती भन्छन् सगौरवका साथ। तर पेरिफेरल अन्य किराँतीहरू पनि छन्, जस्तै अब हायुस, सुरेल, जिरेल, इभन थामी, उहाँहरूले पनि आफूलाई किराँती भन्नुहुन्छ। इभन धिमालहरूले पनि आफूलाई किराँती नै भन्नुहुन्छ, तर संस्थागत हिसाबमा उहाँहरू आउनुभएको छैन। त्यसो हुँदाखेरि
यो सबै किराँतीहरूको चाहिँ त्यो सरोकारको चाहिँ नि केन्द्र हो। तर पनि अहिले त्यो माझ किराँतमा अघि कुरा भयो अरुण तमोर र दुधकोशीको सङ्गम स्थलमा भएको कारणले गर्दाखेरि र किराँतीहरूको त्यो माझ किराँत को त्यो टेरिटोरीभित्र परेको कारणले गर्दा अलिक बढी राईहरूको कन्सर्न चाहिँ त्यहाँ देखिन्छ। त्यो चाहिँ हो। यो ढुङ्गामै पुगेर चाहिँ पूजा गर्नुपर्ने ए, त्यस्तो केही मैले छ छुटाएँ। कि छैन? त्यो चाहिँ के छ भन्दाखेरि यो मुन्दुम मैले अघि भने मुन्दुम चाहिँ किराँतीहरूको जीवन र जगतलाई बुझ्ने त्यो चाहिँ फिलोसफी हो, दर्शन हो। जीवन र जगतलाई बुझ्ने एक खालको वर्ल्ड भ्यू हो र जीवनचक्री प्रणाली पनि मुन्दुमबाट चाहिँ नै गरिन्छ। जन्मदेखि मृत्युसम्मको संस्कार लगायत थुप्रै कुराहरू चाडपर्वहरू जति पनि छन् ती सबै चाहिँ नि मुन्दुमसँग केन्द्रित हुन्छन्, मुन्दुममा आधारित हुन्छन्। त्यसो भएको हुनाले गर्दाखेरि मुन्दुममा चाहिँ रिचुअल जर्नी गर्छन्। खास गरिकन हामीले चाहिँ यो सामनिजमलाई विश्वास गर्छौँ। यो धामी नक्सुङहरूले चाहिँ उनीहरूले रिचुअल पर्फर्मेन्स गर्दाखेरि चाहिँ रिचुअल जर्नी गर्छन्। भनेको प्रत्यक्ष अब दृश्यगत हिसाबले त होइन, अप्रत्यक्ष रूपमा उनीहरूले चाहिँ यात्रा गर्छन्। त्यो यात्रा गर्ने क्रममा चाहिँ त्यो खुवालुङ भन्ने ठाउँमा चाहिँ नि पुग्नुपर्ने हुन्छ। खुवालुङमा पुगिसकेपछि त्यहाँ भोग दिनुपर्ने हुन्छ। उसको भौतिक शरीर त त्यहाँ पुग्या हुँदैन, तर के हो भनेदेखि उसले रिचुअल जर्नी गर्दै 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 किनभने किराँतीहरूले चाहिँ प्रकृतिलाई श्रद्धापूर्वक पूजा गर्छन् एकातिर भनेदेखि, अर्कोतिर चाहिँ के छ भन्दाखेरि पितृहरूलाई त्यही रूपमा चाहिँ नि सत्कार गर्ने गर्छन्। पितृहरूको आदिम पुर्खाहरूको चाहिँ नाम लिनुपर्ने हुन्छ र त्यो क्रममा चाहिँ त्यो ठाउँमा पुग्छन् र त्यो ठाउँमा पुगिसकेपछि त्यहाँ चाहिँ भोग गर्नुपर्ने हुन्छ, भोग बलि दिनुपर्ने हुन्छ। र खुवालुङको कुरा गरिरहँदाखेरि यसलाई चाहिँ विभिन्न आयामबाट छलफल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ के छ भने यो चाहिँ अब मुन्दुममा रहेको मिथक जे छ त्यसका आधारमा यसलाई हेर्नुपर्ने हुन्छ, जुन अब सांस्कृतिक धार्मिक पक्षसँग अलिकति बढी चाहिँ केन्द्रित छ भने एउटा त्यो खुवालुङलाई रान्तिक केन्द्रका रूपमा पनि, प्राचीन रान्तिक केन्द्रका रूपमा पनि त्यसलाई लिनुपर्ने हुन्छ। र त्यो सँगसँगै चाहिँ नै त्यो भाषिक हिसाबले जति पनि विविधता छ त्यो विविधताको सुरुवात किराँतीहरूमा त्यहाँबाट चाहिँ नि भएको मान्न सकिने थुप्रै आधारहरू छन् र त्यो एउटा सभ्यताको केन्द्र पनि हो। मैले यहाँलाई अघि भन्दै थिएँ कि त्यो खुवालुङ चाहिँ मिथकसँग जोडिएको छ। त्यो खुवालुङ चाहिँ मिथकमा पनि आइरहन्छ। रिचुअल जर्नी गर्दाखेरि त त्यो ठाउँमा पुग्नै पर्छ र मिथकहरूमा पनि त्यो बारम्बार आइरहन्छ। रमाइलो कुरा के छ भन्दाखेरि अब किराँतीहरू चाहिँ विविध भाषी छन्। लिम्बू, क्वाइच, सुनुवारदेखि लिएर चाहिँ नि याका उनीहरूको छुट्टा छुट्टै भाषा त भइहाले। त्यसमा पनि अब राईभित्र चाहिँ नि 25-26वटा चाहिँ नि भाषा छन्। त्यसो हुँदाखेरि हरेक भाषिक समुदायको छुट्टा छुट्टै भर्सन त्यहाँ हुनसक्छ र त्यो मिथक पनि समुदाय पछि अलिअलि केही तलमाथि हुन्छ। तर त्यो जुन अहिले खुवालुङ भनेर चाहिँ नि भनिएको ठाउँ हो त्यो चाहिँ प्राग ऐतिहासिक प्रस्थान बिन्दुका रूपमा हामीले लिन्छौँ। सभ्यता किराँतीहरूको सभ्यता विकासको क्रममा र माइग्रेसनको हिस्ट्री हेर्दाखेरि के देखिन्छ भने चीनको वाङ्गु याङ्सी नदीबाट चाहिँ नै किराँतीहरू आएका हुन् भनेर भनिन्छ। किराँतीहरू मङ्गोलोइड स्टकका हुन्। त्यसरी आउने क्रममा चाहिँ नि बिचमा चाहिँ नि बैकुवा भनेर भन्छ, खास गरिकन सिन्धु घाटीको सभ्यता पार गरेर आइसकेपछिको पछिल्लो एउटा ट्रान्जिट पोइन्टको रूपमा चाहिँ नि खुवालुङलाई हामीले लिने गर्छौँ। त्यो हिसाबले अत्यन्तै महत्त्वपूर्ण त्यो ठाउँ हो। र मिथक मैले यहाँ किन जोड्न खोजिराखेको छु भनेदेखि प्रचलित एउटा मिथक म तपाईँलाई सुनाउँछु। प्रचलित एउटा मिथक अनुसार के छ भनेदेखि पात्रको नाम त अलिक त्यो विविध भाषीका हिसाबले फरक नाम त हुने भइहाल्यो। तर पनि के हो भन्दाखेरि पहिले चाहिँ 4 दाजुभाइ थिए अरे किराँतीहरूको। 4 दाजुभाइमा चाहिँ नि जेठालाई कसैले हर्कबुङ भन्छन्, माइलोलाई चाहिँ मुकुबुङ, साइनोलाई चाहिँ खाम्बुहाङ, यस्तो केही नाम चाहिँ अलिक फरक हुनसक्छ। तर यी 4 दाजुभाइहरूमा कान्छो चाहिँ तराईमै छुटे, तराईमै बसे
भनेको के हो भने दाजुहरू हिँडिहालेछन् अनि दाजुहरू बाटो लाग्दाखेरि चाहिँ भाइ पछाडि अल्मलिएछ र भाइ अल्मलिने क्रममा चाहिँ दाजुहरूले ल भाइलाई आउन समय लाग्ने रहेछ भनेर केरा काटेछन् बाटामा। तर अब केरा त यति चाँडै चाहिँ नि त्यो पसाउने भन्नाले पनि त्यो माथि पलाउने। अनि त्यसपछिबाट अलि वर आएपछि बोहरी काटेछन्। बोहरी काट्दाखेरि चाहिँ त्यसमा कालो चोप आउँछ भनेको अब भर्खरै अहिले मात्रै काटेको बोहरी पनि निकै पुरानो भइसकेको जस्तो चाहिँ नि लाग्ने, त्यस्तो हुनसक्छ, त्यस्तो हुन्छ। अनि भाइले पछ्याउने क्रममा चाहिँ नि ओ दाजुहरू त सबै मलाई चाहिँ नि छोडेर गइसकेछन्, अब म मात्रै चाहिँ नि छुटेँ भनेर भनेछ। र ती छुटेका दाजुभाइहरू अहिले चाहिँ धिमाल, थारू, मेचे, कोचे भनेर चाहिँ नि भनिन्छ। भनेको किराँतीहरूको दाजुभाइका रूपमा उनीहरूलाई पनि लिने गरिन्छ। बाँकी 3 भाइको कुरा छ, उनीहरू चाहिँ खुवालुङ भन्ने ठाउँमा आइपुगे। खुवालुङ भन्ने ठाउँमा आइसकेपछि त्यो खुवालुङ भन्ने त बन्द थियो अनि भोग दिन्छ। भोग दिइसकेपछि चाहिँ सबभन्दा पहिलो जेठो दाजुले चाहिँ भोग जुरेली भन्ने चराको भोग दिन्छ। अनि भोग दिइसकेपछि पार हुन्छ, उनीहरू जान सक्छन्। अनि पारी तरिसकेपछि त्यो खुवालुङ तरिसकेपछि, खुवालुङ भनेको अघि मैले अघि पनि भनिसकेँ, त्यो खुवालुङ तरिसकेपछि अब माइलो भाइले चाहिँ सोध्छ कसरी तर्यो भनेर सोद्धाखेरि होइन मैले चाहिँ चेलीको भोग दिएर चाहिँ नि तरेँ भनेर भन्छ। त्यो चाहिँ झुटो कुरा थियो। अनि माइलो भाइले पनि आफ्नो चेलीको चाहिँ नि बुढी औँला काटेर त्यहाँ भोग दिन्छ। तर अब त्यसै कारणले गर्दाखेरि त्यो माइलो भाइसँग गएको चेलीको बाटैमा त्यहीँ मृत्यु हुन्छ। तर त्यो जुन रगत पातमा पर्छ, त्यो पातमा परिसकेपछि बाख्राले खान्छ। अनि बाख्राले खाइसकेपछि हाम्रो चेलीको रगत भएको घाँस बाख्राले खायो, त्यस कारणले गर्दाखेरि खान हुँदैन भनेर अहिले पनि किराँतीहरूले एक किसिमका चाहिँ नि किराँतीहरूले चाहिँ नि बाख्राको मासु, खसीको मासु खाँदैनन् भने एक थरीले खान्छन्। यसरी यो थुप्रै मिथकहरू जोडिएको छ। र अर्को साइलो भाइ पनि त्यसरी नै चाहिँ पार भएर गएको देखिन्छ। र त्यही क्रममा चाहिँ नि अरुण पछ्याउँदै गए, कोही चाहिँ अब दुधकोशी पछ्याउँदै गए, कोही चाहिँ तमुर पछ्याउँदै गए। र त्यही हिसाबले चाहिँ भाषिक विविधताहरू देखिन्छ अहिले पनि। यो जुन चाहिँ खुवालुङको कुरा गर्दाखेरि खुवालुङ चाहिँ यो जुन चाहिँ कथन छ एउटा एक ढङ्गको परम्परागत भन्दै आइरहेको कथा छ, त्यो आधारमा तपाईँले बताइरहँदाखेरि त्यसको प्रतिबिम्बको रूपमा, त्यसको प्रतीकको रूपमा अहिले पनि त्यो खुवालुङमा चाहिँ त्यस्तो केही गर्नुपर्ने, खुवालुङमा यस्तो सिम्बोलिक त्यस्तो केही गर्नुपर्ने चलन छ तपाईँको भनाइअनुसार चाहिँ तपाईँको जुन ढङ्गको धार्मिक आस्थासँग जोडिएको र तपाईँको त्यहाँ चाहिँ जुन धर्मसँग जोडिएर त्यहाँ चाहिँ यात्रा गर्ने र त्यहाँ पुग्नै पर्ने ढङ्गको जुन चलन छ त्योभन्दा भौतिक रूपमा पुग्नै पर्ने अहिलेसम्म पुगेको त्यस्तो भन्ने केही छैन। यस्तो हो, कस्तो छ भन्दाखेरि अब किराँतीहरूको मात्रै होइन, आम आदिवासीहरू को चाहिँ नि त्यो फिलोसफी हेर्दाखेरि के देखिन्छ भने उनीहरूले जे कुरालाई आस्थाको केन्द्र मान्छन्, खास गरिकन प्रकृतिको पूजा गर्छन्, प्रकृतिजन्य कुराहरू जे छन् त्यसको पूजाआजा गर्छन्, तर मटेरियलाइज गर्दैनन्। भनेको भौतिक संरचना बनाउने, मन्दिरहरू बनाउने आदि इत्यादि गर्दैनन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ नि त्यहाँ भौतिक संरचनाहरू बनेको देखिँदैन। तर पनि के हो भन्दाखेरि त्यसको वरिपरि चाहिँ नि पूजाहरू गर्ने सम्म चाहिँ त्यो देखिन्छ अहिलेसम्म पनि। तपाईँ एकजना चाहिँ भाषाशास्त्री पनि हुनुहुन्छ। भाषिक दृष्टिकोणले हेर्दाखेरि यो खुवालुङको अर्थ यसलाई कसरी चाहिँ व्याख्या गर्न सकिन्छ, यसको अर्थ के हो, यो विषयमा यो चाहिँ कस्तो छ भन्दाखेरि अब विभिन्न व्यक्तिहरूले अध्येताहरूले अब यसको व्याख्या चाहिँ आफ्नै ढङ्गले चाहिँ नि गरेको देखिन्छ। कसैले चाहिँ अब यो खुवालुङलाई खख्वालुङ भनेको पनि मैले चाहिँ नि पाएको छु। र यो खुवालुङ चाहिँ अब यो म भाषा विज्ञानको विद्यार्थी भएको कारणले गर्दाखेरि खु र वा प्लस लुङ भनेको खुवालाई चाहिँ कसैले चाहिँ खुवालाई पानीको रूपमा मात्रै व्याख्या गरेको देखिन्छ र लुङलाई चाहिँ ढुङ्गाको रूपमा व्याख्या गरेको देखिन्छ। मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने भाषा विज्ञानमा
एउटा चाहिँ नि ब्रान्चको रूपमा हामी ले पढ्ने गर्छौँ। त्यो भनेको चाहिँ हिस्टोरिकल लिङ्ग्विस्टिक्स भन्ने चाहिँ नि त्यो छुट्टै एउटा भाषा विज्ञानभित्रको एउटा हाँगा हो। त्यसले के भन्छ भन्दाखेरि यो प्रोटोफर्म भनेको पुरानो आद्य रूप पत्ता लगाउनको लागि चाहिँ नि मोनोसिलेबिक हुनुपर्छ भनेर भन्छ। खास गरिकन सिनो टिबेटन ल्याङ्ग्वेजमा चाहिँ के हुन्छ भन्दाखेरि एकाक्षरी आधारमा हरेक शब्दलाई चाहिँ ब्रेकडाउन गर्नुपर्छ सिलेबलका आधारमा। भनेपछि खु प्लस वा प्लस लोङ, खु प्लस वा प्लस लोङ भनेर भनिसकेपछि 3 अक्षर भयो, 3वटा सिलेबल भयो। त्यो आधारमा हेर्दाखेरि के देखिन्छ भने त्यही ठाउँ हो जहाँ चाहिँ खु प्लस वा दुईटै शब्द चाहिँ पानीका रूपमा प्रयोग गरिन्छ। हुन तपाईँ किराँतीमा मात्रै होइन विभिन्न भाषामा के देखिन्छ भन्दाखेरि आकाशबाट झर्ने पानी, वर्षाको लागि छुट्टै शब्द प्रयोग हुने र जमिनबाट चाहिँ नि जुन आउँछ पानी त्यसका लागि चाहिँ नि छुट्टै शब्द चाहिँ नि प्रयोग हुने गर्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ खु प्लस वा यो दुईटै शब्द चाहिँ त्यहाँ आएको देखिन्छ। र अब त्यही बिन्दुबाट चाहिँ के देखिन्छ भनेदेखि यो पनि रमाइलो छ। वा प्याराडाइम भएको अथवा चाहिँ वा प्रत्यय लागेका चाहिँ नि त्यहाँ थुप्रै ठाउँका नामहरू छन्, भनेको खोला नालाका नामहरू छन् है। जब चाहिँ नि अरुण पछ्याउँदै जाँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि त्यसका वरिपरिका साना खोला नालाका नामहरू चाहिँ पुरै वा प्रत्यय लागेका चाहिँ नि पाइन्छन् भनेदेखि त्यो चाहिँ भोजपुरका केही बेल्टहरूमा पाइन्छ। र जब दुधकोशी पछ्याउँदै चाहिँ नि गइन्छ, दुधकोशी पछ्याउँदै जाँदाखेरि चाहिँ नि खुवाला प्रत्यय लागेका, खु प्रत्यय लागेका चाहिँ नि खोला नालाका नामहरू आउँछन्। र त्यो हेर्दाखेरि चाहिँ लिखु यो पछिल्लो चाहिँ नि यो भोटेकोशीको लिखु हुँदै त्यो चाहिँ काठमाडौँसम्म त्यसको चाहिँ नि त्यो विस्तारित रूप हामीले पाउँछौँ। भनेको यहाँ पनि साँखुदेखि लिएर के अरे यहाँ चाहिँ नि थुप्रै छ त्यस्ता नामहरू, बल्खु, साँखु, चप्ताखु, यस्तो चाहिँ नि मलेखु यो खुवाला चाहिँ नि प्याराडाइम उहाँदेखि आउँछ। भनेपछि यो भाषिक हिसाबले हेर्दाखेरि चाहिँ किराँतीहरू त्यही खुवालुङबाट चाहिँ नि काठमाडौँ उपत्यकामा आएर शासन गरे भन्ने कुरा चाहिँ नि यो भाषिक हिसाबले प्रमाणित हुन्छ अथवा त्यो कुरालाई चाहिँ यो भाषिक हिसाबले पुष्टि गर्छ। तारामणि राईजी, यो चाहिँ तपाईँले जुन चाहिँ व्याख्या गर्नुभयो यो खुको अर्थ भन्दाखेरि चाहिँ नदी, पानी, ठ्याक्कै अर्थ के हो त? खुवा लुङ भन्दाखेरि खु वा लुङको ठ्याक शब्दको अर्थ तपाईँहरूको राई भाषामा मात्रै भन्नुपर्दाखेरि के भन्नुहुन्छ? किराँत राईहरू चाहिँ विविध भाषी भएको कारणले गर्दाखेरि पानी भन्ने शब्दका निम्ति चाहिँ कसैले वा प्रयोग गर्ने गरेको देखिन्छ, कसैले कु या खु। कु र खु भनेको त त्यो स्पिरिट भाषा विज्ञानको त्यो ध्वनि वैज्ञानिक हिसाबले हेर्दाखेरि त क ख हुने कुरा त्यति ठुलो कुरा भएन, कु भएको ठाउँमा खु हुन्छ। त्यसो हुँदाखेरि अहिलेको त्यो सेटलमेन्ट प्याटर्न हेर्दाखेरि किराँतीहरूकोमा लिम्बूको बेल्टमा वा, त्यसपछिबाट माझ किराँतमा पनि अलिक बढी वा पानीका निम्ति चाहिँ प्रयोग भएको देखिन्छ भने उल्लो किराँत, खास गरिकन उल्लो किराँत भन्नाले अब कोही सुनवार मात्रै होइन, दुधकोशीको वरिपरि रहेका खालिङहरूमा पनि सबैभन्दा बढी चाहिँ नि त्यहाँनिर कु या खु लागेको चाहिँ नि शब्दहरू पाइन्छ पानीका निम्ति। वाकु, काकु, यस्ता थुप्रै चाहिँ नि खोलाका नाम, नदीका नाम, नदी त नभनौँ खोलाका नामहरू, खोला खोल्सीका नामहरू आउँछन् भने तपाईँले अघि भनिहाल्नुभयो कु र खु चाहिँ पानीका निम्ति र खोला खोल्सीका निम्ति दुवैका निम्ति चाहिँ प्रयोग भएको देखिन्छ। यो तपाईँको यो ढुङ्गा खुवालुङ ढुङ्गा त्यो चाहिँ किराँत सभ्यतासँग जोडिएको, इतिहाससँग जोडिएको, संस्कृतिसँग जोडिएको यावत तपाईँले बताइरहँदाखेरि यदि त्यो खुवालुङ चाहिँ बिनाको किराँत सभ्यता कल्पना गर्न सकिन्छ? सकिँदैन। त्यो बिल्कुलै किन सकिँदैन भन्दाखेरि हामीसँग किराँतीहरूसँग चाहिँ आजसम्म उनीहरूको सभ्यताको चाहिँ नै इतिहासको कुरा गर्दाखेरि अथवा यो सभ्यताको क्रमलाई हेर्ने एउटै मात्रै आधार के हो त भन्दाखेरि मुन्दुम हो। र मुन्दुममा चाहिँ यति धेरै खुवालुङको प्रसङ्ग आउँछ कि हरेक त्यो रिचुअल गर्दाखेरि चाहिँ
पितृको नाम लिनुपर्ने हुन्छ, पुर्खाको नाम लिनुपर्ने हुन्छ। आदिम पुर्खाको नाम लिने क्रममा चाहिँ त्यो खुवालुङ हुँदै चाहिँ नि कहाँबाट आएको भन्नेसम्म चाहिँ पुग्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि किराँती सभ्यताको चाहिँ नि विकास क्रमलाई हेर्दाखेरि खुवालुङ अहिले जुन भूगोलमा छ, त्यो टेरिटोरी छ, त्यो बिनाको हामीले चाहिँ कल्पना गर्न सक्दैनौँ। र त्यो इभन के हो भन्दाखेरि खुवालुङ चाहिँ एउटा राजनीतिक प्राचीन राजनीतिक केन्द्रका रूपमा पनि त्यसलाई व्याख्या गरिएको छ। कसरी प्राचीन राजनीतिक केन्द्र भनेर कसरी व्याख्या गरेको छ त? त्यो चाहिँ भारतका चाहिँ नि एकजना विशिष्ट त्यहाँका चाहिँ नि इतिहासकार जीपी सिंहले आफ्नो विद्यावारिधि पनि किराँत सभ्यतामै गरेका हुन्। र उनले के भनेका छन् भन्दाखेरि बेलकाकोट त्यही नजिकै छ, बेलकाकोटलाई चाहिँ राजनीतिक प्राचीन राजनीतिक केन्द्रका रूपमा उनले व्याख्या गरेका छन्। र त्यो हेर्दाखेरि अहिले पनि के छ भन्दाखेरि विभिन्न भग्नावशेषहरूले त्यो कुरालाई पुष्टि गर्छ। अहिले पनि त्यो बेलकाकोट, बेलकागढी भन्ने छ। अहिले पनि त्यो बेलका राजा र बेलका रानीको मिथक त्यहाँ पाइन्छ। त्यसैको नजिकै चाहिँ नि मैना मैनी भन्ने छ, मौना राजा मौना रानी को चाहिँ नि अब गीतहरू पनि बनेको छ। भनेपछि मौना राजा मौना रानी यस्ता मिथकहरू त्यहाँ जोडिएका चाहिँ नि कुराहरू आउँछन्। भनेपछि त्यहाँ चाहिँ त्यो राजनीतिक अभ्यास भएको देखिन्छ। त्यो वरिपरि अहिले पनि बेलकाकोट गढीमा दरबार चाहिँ नि थियो भनेर अहिले पनि त्यहाँ चाहिँ त्यो भग्नावशेषका रूपमा चाहिँ नि केही कुराहरू पाइन्छ। त्यही नजिकै हो चौदण्डी गढी पनि। त्यसो हुँदाखेरि त्यो राजनीतिक एउटा चाहिँ नि अभ्यासको केन्द्रका रूपमा पनि लिनुपर्ने हुन्छ। यो नेपालका आदिवासीहरूको कुरा गर्दाखेरि छ नि, जब विकासको कुरा आउँछ तब नेपालका आदिवासीहरूको संस्कृतिको सम्पदाको यी कुरा आउँछन्। एक ढङ्गले मान्छेहरूले व्याख्या गरिन्छ कि विकास भर्सेस आदिवासी भनेर। आदिवासी जब विकासको कुरा आउँछ त्यहाँ आदिवासीको चाहिँ समस्या आइहाल्छ। आदिवासीले आफ्नो संस्कृतिसँग आफ्नो धर्मसँग जोडिएका भनेर चाहिँ व्याख्या गर्छन्, त्यो अप्ठ्यारो अवस्थामा पुर्याउँछन् भन्ने कुरा छ। यो तपाईँको यसलाई पनि त्यसरी हेर्न मिल्छ? यस्तो हो, अब अहिले जसरी यो नव उदारवादको जगमा अथवा चाहिँ उपभोक्तावादी संस्कृतिको जगमा जुन यो आधुनिक विकासको एउटा कुरा आइराखेको छ, यो आधुनिक विकासलाई जबसम्म हामीले चाहिँ नि आदिवासीहरूको जुन चाहिँ नि प्रकृतिजन्य उनीहरूको चाहिँ नि जीवन पद्धति छ, त्यो कुरालाई जबसम्म हामीले चाहिँ नि ट्याली गर्न सक्दैनौँ, त्यस कारणले गर्दाखेरि दिगो विकासको कुरा आएको हो नि त, होइन? आदिवासीहरूको चाहिँ नि जुन खालको प्रकृतिसँगको सम्बन्ध अहिले पनि के छ भन्दाखेरि कोभिड-19 पछाडिको व्याख्या त फरक ढङ्गले भइरहेको छ नि। भनेको अब आधुनिक विकासको नाममा जसरी चाहिँ नि प्रकृतिलाई ध्वस्त बनाउने, जसले गर्दाखेरि जुन पर्यावरणमा एक खालको चाहिँ असन्तुलन आयो, वास्तवमा यो के हो भन्दाखेरि आदिवासीहरूसँग भएको ज्ञान परम्परालाई चाहिँ नि इग्नोर गरेकै कारणले गर्दाखेरि यस्ता खालका चाहिँ नि यो विविध खालका चाहिँ नि समस्याहरू आइरहेको छ। र आदिवासीहरूको आफ्नो जुन आस्था छ, सांस्कृतिक चाहिँ नि महत्त्वका चाहिँ नि जति पनि कुराहरू छन्, त्यो कुरालाई चाहिँ नि चलाउन हुँदैन, किनभने त्यो चाहिँ प्रकृति संरक्षणसँग चाहिँ नि जोडिएको कुरा छ। त्यसो भएको हुनाले गर्दाखेरि यो यहाँले भन्नुभयो आदिवासी जनजाति र उनीहरूको आस्था अथवा उनीहरूको चाहिँ परम्परा, उनीहरूको जीवन पद्धति प्रणाली जेसुकै होस्, त्यो भर्सेस चाहिँ नि विकास भनेर भन्ने गरिएको छ। वास्तवमा के हो भन्दाखेरि यो मेन स्ट्रिममा आदिवासीहरूको आफ्नै खालको चाहिँ नि जीवन पद्धति थियो, मेन स्ट्रिममा ल्याउने नाममा यो विकास, यो तथाकथित चाहिँ यो विकासको यो आवरणमा ल्याउने कामले चाहिँ नि न विकास चाहिँ नि सन्तुलित हिसाबले भइरहेको छ, न आदिवासीहरूको थाथलो चाहिँ नि यथावत रूपमा चाहिँ नि कायम भएको छ। त्यसो हुँदाखेरि आदिवासीहरूको जुन खालको चाहिँ नि एक खालको परम्परा छ, त्यसलाई चाहिँ नि नभत्काइकन विकासको कल्पना गर्नुपर्ने हुन्छ। र खुवालुङमा जुन अब त्यहाँनिर विकासको नाममा त्यहाँ बोट चलाउने आदि इत्यादि कुराहरू आएको छ, हामीले विकासको विरोध गर्न खोजेका होइनौँ, तर जुन आस्थाको केन्द्र छ त्यसलाई नभत्काइकन गर्न सकिन्छ भन्ने कुरा मैले अघि पनि टच गरेँ। विज्ञप्ति त तपाईँको चाहिँ विकल्प त दिनु पऱ्यो नि त, विज्ञप्ति मार्फत होस् या जुनसुकै मार्फत होस्। तपाईँहरूले यो चाहिँ ढुङ्गा चलाउने
तपाईँको अर्थात् पानी जहाज चलाउने यस्तो महत्त्वपूर्ण कार्यको लागि खुवालुङलाई नछोइकन यसरी पनि जान सकिन्छ भन्ने विज्ञप्ति मार्फत होस् या आफ्नो विचार राख्ने मार्फत होस् कुनै न कुनै चाहिँ तपाईँको विकल्पहरू त दिनुपर्ने हो नि त। बिल्कुल विकल्प नदिने विरोध मात्रै गर्ने जस्तो भयो नि त। होइन, यस्तो हो, हामीले विकल्प पनि दिइराखेका छौँ। विकल्प के छ भन्दाखेरि दुईवटा विकल्प छ। पहिलो विकल्प के हो भनेदेखि जहाँ अहिले खुवालुङ भन्ने जुन ढुङ्गा छ अवस्थित जहाँ छ त्यसको छेउबाट पनि लान सकिने चाहिँ नि विकल्प छ। एउटा कुरा छेउमा अझै अलिकति त्यहाँ चाहिँ खोतलेर बनाउन सकिएला त्यो अलग कुरा हो। अर्को विकल्प के हो भन्दाखेरि त्यसलाई एउटा ट्रान्जिट पोइन्ट बनाऊ भन्ने कुरा हो। त्यो ट्रान्जिट पोइन्ट के हो त भन्दाखेरि जहाँबाट चाहिँ बोट आउँछ अहिले सुन्नमा आएअनुसार चाहिँ नि अब इन्डियाबाट चाहिँ नि आउने भन्ने कुरा छ। इन्डियाबाट आउँछ भने त्यसलाई एउटा चाहिँ नि केन्द्र मान्ने र त्यहाँ चाहिँ नि बोट एकतर्फीबाट आउँदाखेरि त्यहाँ रोकिन्छ र त्यसलाई केन्द्र मानिसकेपछि अनि त्यहाँबाट चाहिँ नि अर्को बोट भन्नाले चाहिँ त्यहाँबाट चाहिँ अर्को के भन्छ तपाईँको चाहिँ नि त्यहाँबाट चाहिँ नि अर्को तरिकाले फेरि चलाउन सकिन्छ। त्यसो हुँदाखेरि हामीसँग विकल्प छ र यो विकल्पको बारेमा पनि बहस भइराखेको छ। प्रेस विज्ञप्ति मार्फत पनि यो कुराहरू आइराखेको छ। त्यसो हुँदाखेरि अब विकल्पै नदिकन खालि विरोधका नाममा विरोध मात्रै हामीले गरिराखेका छैनौँ। अहिले तत्काल के हुन्छ? अहिले तत्काल तपाईँले अघि नै भने जस्तो प्रधानमन्त्रीलाई भेट्ने लगायतका कामहरू चाहिँ हुँदैछन् भने त्यहाँ स्थलगत रूपमा त्यस्तो केही हुँदैछ? त्यहाँका स्थल अहिले त हजुर अहिले के भइराखेको छ भन्दाखेरि अहिले अब केही अध्यक्षहरूले केही चाहिँ नि विद्वान साथीहरूले चाहिँ नि यसलाई बौद्धिक हिसाबले पनि बहस गरिराख्नु भएको छ, विमर्श गरिराख्नु भएको छ र त्यो सँगसँगै चाहिँ नि सरकारवाला सङ्घ संस्थाहरू मार्फत चाहिँ नि अहिले त्यहाँ अभियानहरू चाहिँ नि सञ्चालनमा आइराखेको छ। किराँत राई यायखा ले चाहिँ नि एउटा त्यहाँ खुवालुङ संरक्षण समिति निर्माण गरेर त्यसले अहिले त्यहाँनिर चाहिँ नि कामहरू गरिराखेको छ र त्यहाँ चाहिँ नि सचेत गराउनेदेखि लिएर त्यहाँनिर चाहिँ नि जुन त्यहाँ एक खालको दृष्टता गरिएको छ त्यसलाई रोक्ने कामदेखि लिएर मार्च पासको कामहरू पनि त्यहाँ भइरहेका छ र त्यति मात्रै होइन बृहत आन्दोलन को तर्फबाट चाहिँ नि आख्यानकार राजन मुकारुङ केही समय त्यहाँ केही दिन अगाडि त्यही थलोमा पुगेर उहाँले त्यहाँ कार्यक्रम गरेर चाहिँ नि आउनुभएको छ र त्यहाँ विविध हिसाबले चाहिँ नि अहिले अब यसलाई चाहिँ नि छलफलको विषय, यसलाई चाहिँ नि व्यापक रूपमा बहसको विषय बनाउने काम भएको छ र त्यसलाई चाहिँ डकुमेन्टेसन गर्ने काम पनि भइराखेको छ र यसरी चाहिँ नि सम्बन्धित अथवा चाहिँ नि सरकारवाला सङ्घ संस्था त्यसै गरी चाहिँ नि विज्ञहरू अहिले चाहिँ खुवालुङको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि लागिरहेको देखिन्छ। यो खुवालुङको विषयमा यति धेरै चर्चा आउनु भनेको पानी जहाज ल्याउनुको लागि यो कुरा आउँदाखेरि मात्रै भएको, पहिला चाहिँ खासै चर्चा नआएको ठाउँ होइन? होइन, यो के हो भन्दाखेरि आम रूपमा चाहिँ अहिले चर्चामा आएको जस्तो देखिन्छ। तर के हो भने किराँतीहरूको लागि चाहिँ के हो भन्दाखेरि त्यो त अब के हो भने हाम्रो चाहिँ त्यो सङ्घको सान्निध्य त अघि पनि मैले भने खुवालुङ बिनाको हामीले चाहिँ एक हिसाबले जीवनचक्री प्रणाली अथवा चाहिँ नि भनौँ न हाम्रो जीवन पद्धतिलाई चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ। त्यो खुवालुङ चाहिँ कतै न कतै हामीले चाहिँ नि जोड्नै पर्ने हुन्छ। अब उदाहरणको लागि किराँतीहरूले साकेला उँधौली गर्छन् होइन, त्यतिखेर पनि त्यो सिली नाचिन्छ। सिली नाच्दाखेरि चाहिँ रिचुअल जर्नी गर्न पर्ने हुन्छ र त्यो ठाउँमा पुग्न पर्ने हुन्छ र त्यो ठाउँमा पुगिसकेपछि त्यही हिसाबले चाहिँ नि त्यहाँनिर सिली गर्न पर्ने हुन्छ, नाच गर्न पर्ने हुन्छ। त्यो स्टेप हो। त्यसो भएको कारणले गर्दाखेरि किराँतीहरूको जन्मदेखि मृत्युसम्मको जति पनि एक खालको चाहिँ नि जीवनचक्री प्रणाली छ त्यसमा चाहिँ नि खुवालुङ जोडिएरै आएको हुन्छ। भन्दाखेरि प्रत्येक घटनाक्रम भन्नुहोस् अर्थात् चाहिँ संस्कृतिसँग जोडिएको ठाउँ चाहिँ त्यो खुवालुङ हो। त्यो पानीको बिचको त्रिवेणीको बिचको चाहिँ ढुङ्गा हो। त्यो ढुङ्गा चाहिँ अहिलेसम्म गएको छैन त्यहाँ चाहिँ, तर चाहिँ तपाईँको संस्कृतिसँग जोडिएको, तपाईँको पितृसँग जोडिएको, त्यहाँ पुग्ने चाहिँ मन्त्र अर्थात् मन्त्र भनौँ, त्यो मन्त्रबाट चाहिँ पुग्ने
त्यो ढुङ्गा आध्यात्मिकसँग जोडिएको त्यो ढुङ्गा हो भन्ने कुरा बुझिन्छ। तर त्यो ढुङ्गाको विषयमा अहिलेसम्म अध्ययन त तपाईँको त्यो ढुङ्गा के हो, कति पुरानो ढुङ्गा हो भन्ने ढङ्गको अध्ययन त भएको छैन होला? छैन। मैले सुरुमा पनि भनेको थिएँ, प्राग इतिहाससँग जोडिएको कुरा छ। त्यो प्राग इतिहासको अध्ययन भनेको चाहिँ एउटा आर्कियोलोजिकल हिसाबले, पुरातात्विक हिसाबले त्यसको अध्ययन गर्न पर्यो। कति वर्ष पुरानो हो, त्यसको साइज, डायमिटर के छ, सारा कुराहरूको अध्ययन चाहिँ आर्कियोलोजिकल स्टडीबाट गर्नुपर्ने हुन्छ, जुन अध्ययन चाहिँ हामीले त्यहाँ गर्न सकिराखेका छैनौँ। यो कुरा तपाईँहरूले अहिलेसम्म उठाउनु पनि भएको छैन होला नि त? अहिले मात्रै उठ्यो होला नि त? होइन, यस्तो हो। के हो भन्दाखेरि अब त्यसलाई एउटा आस्थाको केन्द्र मान्ने कुरा त भइहाल्यो, तर अब इन डिटेलमा चाहिँ नि यो कति वर्ष पुरानो हो भन्ने कुराको हिसाबले चाहिँ हामीले त्यसरी अध्ययन अहिलेको आधुनिक ज्ञान प्रणालीको आधारमा त गरिएको छैन। तर मुन्दुममै के छ भन्दाखेरि त्यो ढुङ्गा चाहिँ बारम्बार आइरहन्छ। त्यसो हुँदाखेरि किराँतीहरूको सभ्यता अथवा नेपालमा चाहिँ किराँतीहरू प्रवेश गरेको चाहिँ कसरी 3500 वर्ष अगाडि, कसैले चाहिँ नि 5000 वर्ष अगाडि, कसैले त्योभन्दा अगाडि चाहिँ नि नेपालमा प्रवेश गरे भनेर चाहिँ नि भन्छन्। नेपालमा किराँतीहरूले शासन गरेको चाहिँ नि शासनकालको गणना गर्दाखेरि लगभग 5000 वर्ष अगाडि चाहिँ नि काठमाडौँ उपत्यकामा शासन गरेका थिए भनेर चाहिँ नि भन्ने गरिन्छ। भनेर भनिसकेपछि त्यो सभ्यता पार गरेर आएको छ। यहाँ भनिसकेपछि 5000 वर्ष अगाडिको त्यो सभ्यता मान्न सकिन्छ भनिसकेपछि त्योभन्दा अगाडिदेखि नै मलाई लाग्छ त्यो ढुङ्गा त्यही ठाउँमा प्राकृतिक हिसाबले त्यही ठाउँमा रहेको मान्न सकिन्छ। त्यो हिसाबले पनि हामीले एक हिसाबले चाहिँ नि 5 देखि 10,000 वर्ष अगाडि त्यो चाहिँ किराँतीहरूले त्यो एउटा आस्थाको केन्द्रका रूपमा चाहिँ नि मान्दै आएको चाहिँ नि मान्न सकिन्छ। तारामणि राईजी, अन्तिममा यो त कुरा बताइदिनुहोस्, अब चाहिँ यो आस्थासँग जोडिएको, संस्कृतिको चाहिँ सँग जोडिएको जुन चाहिँ ख्वालुङ ढुङ्गा छ, त्यो ढुङ्गा एकातिर अर्कोतिर विकास र विकास पनि तपाईँको अप्ठ्यारो नपर्ने, त्यो ढुङ्गा पनि बचाउने हिसाबले चाहिँ विकल्पहरू पनि रहेको तपाईँले बताइरहँदाखेरि यो समयमा अब चाहिँ किराँत समुदायले के गर्नुपर्छ, स्थानीय सरकार, प्रदेश सरकार, राज्यले के गर्नुपर्छ भन्ने कुरा तपाईँ के अपिल गर्नुहुन्छ? सबभन्दा पहिलो कुरा त अब यो मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यो सच्याउनुपर्छ भनेर अहिले सरकारवाला सङ्घ संस्थाहरूले विज्ञप्तिहरू निकालिराखेको अवस्था छ। त्यसो हुँदाखेरि त्यो सच्याउनु पर्यो, किनभने यो मुलुकको विविधतालाई संविधानले चाहिँ नि सम्बोधन गरेको छ। त्यो विविधतालाई चाहिँ कार्यकारी प्रमुखले पनि स्वीकार गर्न सक्नुपर्छ। अघि पनि मैले भने कि पशुपतिमा एकातिर चाहिँ त्यति धेरै खर्चमा अथवा चाहिँ नि यो स्वर्ण यो जलहरी राख्ने काम हुँदैछ, अर्कोतिर चाहिँ नि भत्काउने काम भइरहेको छ भनेपछि अब यो आफैमा विरोधाभास छ। त्यसो हुँदाखेरि अभिव्यक्ति जुन प्रधानमन्त्रीबाट आएको छ त्यो सच्याउनुपर्छ भन्ने नै हो पहिलो कुरा। दोस्रो कुरा के हो भनेदेखि अघि पनि मैले भने हामीले सिधा विकासको विरोध गर्न हामीले खोजेका होइनौँ। विकल्पहरू छन्, विकल्पसहित त्यहाँको चाहिँ नि विकास गर्न पर्यो। र अझ के हो भने त्यो चाहिँ विशेष गरी किराँतीहरूको चाहिँ टेरिटोरी भएको कारणले गर्दाखेरि मुन्दुम ट्रेलको परिकल्पना गरिएको छ। त्यसो हुँदाखेरि त्यहाँको जुन प्राकृतिक संरचना छ त्यसलाई धेरै नभत्काइकन यथावत राख्ने गरी त्यहाँ ग्रेटर मुन्दुम ट्रेलको चाहिँ नि त्यहाँ परिकल्पना पनि गरिएको छ। त्यो भनेको ख्वालुङबाट चाहिँ साल्पा सिलिचोङ भनेर भन्छ, त्यो चाहिँ भोजपुर र खोटाङको अलिक माथिल्लो बेल्टमा पर्छ। त्यो चाहिँ अर्को चाहिँ त्यो मुन्दुमी यात्रा गर्दाखेरिको अर्को एउटा चाहिँ नि ठाउँ हो। र त्यो लगायत चाहिँ नि विभिन्न त्यो मुन्दुमको सर्किट बनाउने काम पनि अहिले त्यसको अध्ययन पनि भइरहेको छ। र मुन्दुम पदमार्ग त सुरु भइसकेको छ 2-4 वर्षै अगाडिबाट। त्यसो हुँदाखेरि त्यहाँको पर्यटनलाई पनि त्यहाँको स्थानीयताका आधारमा स्थानीय जुन खालको चाहिँ भूगोल छ, स्थानीय चाहिँ नि आस्थादेखि लिएर सांस्कृतिक महत्त्वका जति पनि कुराहरू छ ती सबैलाई जोडेर मात्रै पर्यटनको कल्पना गर्न सकिन्छ। र स्थानीय अथवा प्रदेश सरकारले जति पनि त्यहाँका चाहिँ नि विकासका योजनाहरू चाहिँ नि बनाउनुभन्दा अगाडि चाहिँ त्यहाँका चाहिँ नि सम्बन्धित समुदायसँग चाहिँ
फ्री प्रायर इन्फर्म कन्सेन्ट भनेर भन्छ, एफपिक चाहिँ गर्नुपर्छ भनेको त्यहाँको सम्बन्धित समुदायसँग चाहिँ पूर्व स्वीकृत लिएर अथवा अब उहाँहरूको चाहिँ नि के छ त, कसरी चाहिँ विकास गर्न सकिन्छ भनेर सम्बन्धित जाति समुदायसँग चाहिँ नि सहकार्य गरेर मात्रै अगाडि बढ्न सक्यो भने त्यो दिगो विकाससँग जोडिने कुरा हुन्छ। होइन भने एकातर्फीबाट मात्रै गर्ने हो भने त्यसले चाहिँ नि राम्रो सन्देश जाँदैन। तपाईँ आइदिनु भयो, यदि धेरै कुरा भन्नुभयो, यसको लागि धन्यवाद। नमस्कार जुजलपा। धन्यवाद यहाँलाई पनि। यो अत्यन्तै लोकप्रिय टेलिभिजन मार्फत मेरो विचार यहाँ जुन राख्ने अवसर मैले पाएँ, यसका निम्ति पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। सेवा जुजलपा। धन्यवाद।